नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। जनप्रतिनिधिबीच झडप हुँदा अध्यक्षको दुईवटा दाँत भाँचिएको छ। सप्तरीमा जनप्रतिनिधिबीच झडप हुँदा एक जनप्रतिनिधिको दाँत भाँचिएको छ। छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष सूर्यनारायण मण्डप र उपाध्यक्ष उषा कुमारी मण्डप बीच कुटाकुट हुँदा अध्यक्ष मण्डपको दाँत भाँचिएको हो। कुटाकुटमा अध्यक्ष सूर्यनारायण मण्डपको दुईवटा दाँत भाँचिएको छ भने उपाध्यक्ष उषा कुमारी मण्डपलाई पनि हातमा चोट लागेको जनाएको छ। मंगलबार गाउँपालिकाको बैठकमा गहुँ वितरण गर्ने विषयमा छलफल भइरहँदा अध्यक्ष र उपाध्यक्ष बीच एकाएक विवाद भएको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष दिपेन्द्र प्रसाद यादवले बताए। उनले भने बैठकमा सामान्य छलफल नै भइरहेको थियो। सोही क्रममा 81 अध्यक्ष र उपाध्यक्ष बीच विवाद बढ्दै कुटाकुट हुन थाल्यो। त्यसपछि हेर्दा थाहा भयो अध्यक्ष ज्यूको दुईवटा दाँत भाँचिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। राष्ट्रपतिले बैठक आह्वान गरेको दिन संसद भवन घेराउ गर्ने विप्लव सहित 6 जना पार्टीको निर्णय भएको छ। दुई मोर्चा संगठन र 6 दलीय गठबन्धनको मंसिर 28 गते संसद भवन घेराउ गर्ने निर्णय गरेको छ। बुधबार राजधानीमा बसेको गठबन्धनको बैठकले एमसीसीको विरुद्धमा मंसिर 28 गते संसद भवन घेराउ गर्ने निर्णय भएको नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेलले रातो पार्टीलाई जानकारी दिए। उनका अनुसार मंसिर 27 गते नेपाल स्थित एमसीसीको कार्यालय घेराउ गर्ने निर्णय भएको छ। 24 गते राजधानीको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। थप कार्यक्रम आवश्यकता अनुसार तय गरेर आन्दोलनलाई जारी राख्ने निर्णय समेत गएको गजुरेलले रातो पार्टीलाई बताए। राष्ट्रपति विद्यादेवी भण्डारले सरकारको सिफारिसमा संसद अधिवेशन आह्वान गरेकी थिइन्। सो अनुसार संसदको दुवै सदनको बैठक मंसिर 28 गते मंगलबार दिउँसो 2 बजे बस्ने तय भएको छ। सो बैठकमा एमसीसी अनुमोदनका लागि जान सक्ने चर्चाका बीच 6 दलीय मोर्चा तानेको छ। 6 दलीय मोर्चा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल लगायतका दल तथा मोर्चा संगठन रहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भक्तपुरमा युवा संघका जिल्ला सदस्यको हत्या गरिएको छ। मंगलबार राति पौने 10 बजे भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोटमा हनुमन्ते खोलाको पुलमनी गम्भीर घाइते अवस्थामा भेटिएका उनको उपचारका क्रममा मध्यपुर थिमी अस्पताल मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता एवं प्रहरी निरीक्षक लोकबहादुर जेसीले जानकारी दिए। उनका अनुसार घर फर्कने क्रममा कुटपिट गरिरहेको स्थानीय वस्तुले देखेपछि प्रहरीलाई खबर गरी प्रहरीकै सहयोगमा श्रेष्ठलाई राति 10 बजे उद्धार गरी उपचारका लागि मध्यपुर अस्पताल लैजाँदा अस्पतालले मृत घोषणा गरेको उनले जानकारी दिए। श्रेष्ठको हत्यामा संलग्नको आशंकामा प्रहरीले 2 जनामा पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धानका लागि प्रहरीले प्रहरी नायब उपरीक्षक नरहरि सेक्मीको कमान्डमा टोली गठन गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। मुद्दा समाधान नभई ज्वालामुखी विस्फोट हुन सक्ने अध्यक्ष ठाकुरले बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले तराईको मुद्दा समाधान नभई ज्वालामुखी विस्फोट हुन सक्ने बताएका छन्। कांग्रेसको 14औं महाधिवेशनलाई शुक्रबार सम्बोधन गर्दै वर्तमान संविधानसँग असन्तुष्टि पोख्दै उनले तराईको मुद्दा समाधान नभई ज्वालामुखी विस्फोट हुन सक्ने बताएका छन्। हाम्रो असन्तुष्टि वर्तमान संविधानसँग रहँदै आएको छ र असन्तुष्टि कायमै छ। थरूहट आन्दोलनदेखि असन्तुष्टि प्रकट हुन थालेको छ। थरूहट आन्दोलन यसको विरोधमा हुँदा हामीले शान्तिपूर्ण आन्दोलन गर्यौं तर गोलीगाँठा चल्न थाल्यो। अहिले पनि हाम्रो नेताहरू जेलमा छन्, तारिखमा छन्। सांसद रेशम चौधरी टिकापुर घटनामा जेलमा छन्। महोत्तरीमा पनि त्यस्तै घटना भएको छ। उक्त घटनामा 96 जना माथि मुद्दा परेको छ र 3 जना जेलमा छन्। अहिले समस्या छँदैछ, समाधान चाहन्छौं, त्यसैले माग समाधान हुनुपर्छ। त्यसो नभई ज्वालामुखी विस्फोट हुन सक्छ, सडकमा आउनुपर्ने हुन सक्छ। यस्तो नहोस् उनले भने। अध्यक्ष ठाकुरले पार्टीभित्र पनि स्थिरता आवश्यकता रहेको पनि बताएका छन्। राजनीतिक दलले सरकार बनाउने व्यवस्था भएकाले दलभित्र अस्थिरता हुँदा त्यसको प्रभाव सरकारमा परेको उनको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। ओलीबाट मुक्त समाज बनाउँछु, मलाई जिताउनुहोस् देउवा। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओली नेतृत्वको सरकारमा जनताले डर त्रासको अनुभव गरेको भन्दै आफूले जनतालाई त्यो डर त्रासबाट मुक्त गराएको बताएका छन्। पार्टीको 14औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले आफू प्रधानमन्त्री भएको भोलिपल्टबाटै सबैले ओलीको डर त्रासबाट मुक्ति पाएको अनुभव गरेको बताए। उनले भने जनताले केपी ओलीको सांसदबाट मुक्ति पाएका छन्। अब त्यो मुक्तिलाई कायम राख्ने कि नराख्ने भन्ने कुरा तपाईहरूको हातमा छ। उनले आफूलाई पार्टी सभापतिमा जिताउन आग्रह गर्दै कार्यकर्तालाई भने आउँदो सरकार कांग्रेसको
हुन्छ। गाउँदेखि माथिसम्म त्यो मेरो जिम्मा भयो। पार्टीको आन्तरिक प्रतिस्पर्धा कुनै किसिमको मनमुटाव राख्न नहुने पनि उनले बताएका छन्। उनले भने भोलि चुनाव आउँछ, आन्तरिक निर्वाचनमा भएको मनमुटावले आगामी स्थानीय तहको र राष्ट्रिय निर्वाचनमा कुनै असर नगरोस्। उनले अब तिनै तहमा कांग्रेसको सरकार हुने दावी गर्दै त्यसका लागि आफूलाई जिताउन कार्यकर्तालाई आग्रह गरे। उनले भने कुनै पनि हालतमा डर र त्रासबाट मुक्त शासन ल्याएरै छाडिन्छ। कांग्रेसको सरकार बनाउँछु तपाईहरूलाई साथ दिनुहोस्। अब आउनु सरको समाचारतर्फ लागौं। पार्टी भनेकै एमाले र कांग्रेस हुन्, अरु त पानीका फोका केपी ओलीले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालका राजनीतिक पार्टी भनेको नेकपा एमाले र कांग्रेस मात्र भएको बताएका छन्। ओलीले अरु सबै पार्टी पानीको फोका जस्तो भएको टिप्पणी समेत गरे। शुक्रबार नेकपा एमाले बागमती प्रदेश कमिटिले 10औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित नेतृत्वलाई बधाई दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सो कुरा बताएका हुन्। वास्तवमा पार्टी भनेको नेकपा एमाले हो, त्यसपछि नेपाली कांग्रेस हो। अरु त बन्छन् बिलाउँछन्, फेरि बन्छन् फेरि बिलाउँछन्, अध्यक्ष ओलीको भनाइ छ। उनले अरु पार्टीलाई पानीका फोकाको संज्ञा समेत दिए। पानीका फोका जस्तो उठिरहन्छन् फुटिरहन्छन्। उनले नेकपा एमाले देशको प्रमुख पार्टी भएको भन्दै यसको काँधमा प्रमुख अभिभारा रहेको दावी समेत गरे। उनले नेपाली कांग्रेसलाई समेत एमालेले सम्झाउनु पर्ने अवस्था आएको बताए भने नेपाली कांग्रेसलाई समेत सुझाउँछन्। त्यस कामका लागि अहिले म जाँदैछु, ओलीको भनाइ छ। उक्त कार्यक्रमपछि ओली कांग्रेसको महाधिवेशनमा सहभागी हुँदैछन्। अब आउनु सरको समाचारतर्फ लागौं। ओलीले भाषण जारी रहँदा मञ्चबाट हिँडे नेपाल र प्रचण्ड। एमाले अध्यक्ष केपी ओलीले सम्बोधन नसक्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मञ्च छाडेका छन्। नेपाली प्रचण्ड र माधव नेपालको राम्रो सम्बन्ध रहेको छैन भने उनीहरू लामो समयपछि एकै मञ्चमा कांग्रेसको महाधिवेशनका क्रममा देखिएका थिए। ओली महाधिवेशनको उद्घाटन सुरु भएपछि केही ढिला गरी आएका थिए, तर उनी प्रचण्ड र नेपाल लहरेको सोफामा बसेनन्। उनी प्रधानमन्त्री शेरबहादुर देउवा भन्दा भोलि पल्लोपट्टि गए, जहाँ नेता रामचन्द्र पौडेल बसेका थिए। पौडेल सोफाबाट उठेपछि ओली बसेका थिए। ओलीले प्रचण्ड र नेपालको भाषण सुनेपछि ओलीले भाषण गर्न थालेपछि प्रचण्ड र नेपाल पहिले नै उठेर हिँडेका थिए। अब आउनु सरको समाचारतर्फ लागौं। 57 मुलुकमा फैलिएको ओमिक्रोन अस्पताल भर्ना हुनेको संख्या बढ्न सक्छ, डब्ल्युएचओले भनेको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन झण्डै 5 दर्जन मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनले हालसम्म उक्त भेरिएन्ट 57 मुलुकमा फैलिएको पुष्टि भएको जनाएको छ। बुधबार विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले हालसम्म ओमिक्रोन भेरिएन्टका संक्रमित 47 मुलुकमा पुष्टि भएको जानकारी दिएको हो। ओमिक्रोन फैलिने क्रम जारी रहेको अस्पतालमा भर्ना हुने मानिसको संख्या बढ्न सक्ने समेत डब्ल्युएचओको भनाइ छ। डेल्टा जत्तिकै वा सोभन्दा कम गम्भीर हुने देखिए पनि थप मानिस संक्रमण भएको अवस्थामा अस्पताल भर्ना हुनेको संख्या भने बढ्ने अपेक्षा गरिएको छ। डब्ल्युएचओले भनेको छ उक्त रिपोर्टमा ओमिक्रोनबाट गम्भीर बिरामी हुने वा नहुने भनेर मूल्याङ्कन गर्न थप तथ्याङ्क चाहिने पनि उल्लेख छ। पहिलो पटक दक्षिण अफ्रिकामा पहिचान गरिएको ओमिक्रोन भेरिएन्ट नेपालसहित दक्षिण एसियाका 3 मुलुकमा पनि फैलिएको छ। नेपालमा हालसम्म 2 जनामा यो भेरिएन्ट पुष्टि भएको छ भनेर भारतमा यसबाट संक्रमितको संख्या 21 पुगेको छ। त्यस्तै कयौं मुलुकले अन्तर्राष्ट्रिय यात्रामाथि कडाई गर्न थालेका छन्। इजरायल र जापानले विदेशी यात्रुलाई प्रवेशमा प्रतिबन्ध लगाएका छन्। नेपालले समेत हङकङ सहित 9 मुलुकबाट हुने हवाई उडानमा प्रतिबन्ध लगाएको छ। तर ओमिक्रोन भेरिएन्टको संक्रामक क्षमता, हालका खोपको प्रभावकारिता र गम्भीर संक्रमण हुने वा नहुने भनेर पूर्ण तथ्य आइसकेको छैन। अब आउनु सरको समाचारतर्फ लागौं। कमल थापालाई जितेकी रेखा थापाको राजनीति कतै बढ्दै गएको छ। यो साता नेपाली राजनीतिक वृत्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विशेष चर्चामा रहेको राप्रपा 81 चर्चामा आउनुको कारण थियो। उसको एकता महाधिवेशनले तर्जुमा गर्ने राप्रपाका भावी कार्यदिशा र नेतृत्व बारे त चर्चा र बहस हुने नै भयो। त्यसैमाथि थपिए 2 थापा। 1 थापा थपी राप्रपाको स्थापनादेखि हाल यसपटक हार हुनु अघिसम्म त्यसको बागडोर सम्हालिनेका अध्यक्ष कमल थापा, राप्रपामा एक सत्र राज गरिरहेका कमल थापा आफ्नो पार्टीको महाधिवेशनको सेरोफेरोमा सकारात्मक र नकारात्मक दुवै बाटोमा चर्चामा आउनुको स्वाभाविक थियो। उनले आजसम्म गरेका कामको मूल्याङ्कन र समीक्षाका क्रममा कतै ताली बजे त कतै गाली स्वीकार गुन्जिए। अनि राप्रपाको एकता महाधिवेशन अवधिभर चर्चाको शिखरमा रहेकी अर्की थापा हुन्, चर्चित र लोकप्रिय नायिका रेखा थापा। तर चर्चाको शिखरमा रहेका यी दुवै थापाको नयाँ नेतृत्व चयनका लागि भएको चुनावमा पछाडि अध्यक्षका लागि कमल थापाका प्रतिद्वन्दी थिए राजेन्द्र लिग। विडम्बना नेपाली राजनीतिमा खली खाएका राजनीतिज्ञ कमल थापाको निशानमा भने भर्खरै राजनीतिको मैदानमा पदार्पण गरिरहेकी रेखा थिइन्। राजनीतिक यात्रामा जेठो र कान्छोको कुरा गर्ने हो भने कमल थापाको तुलनामा रेखा थापा भर्खरै बामे सर्न थालेको बच्चा मान्न सकिएला। तर कमल थापा महाधिवेशनका बेला